हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले हजुरहरूको लागि हाँसको छोइलाको रेसिपी लिएर आएको छु। हजुरहरूलाई मेरो रेसिपी मन परेको छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला, साथसाथै लाइक कमेन्ट पनि गरिदिनु होला। अब खाँदा पनि एकदम मजा आउँछ। अब बनाउन सुरु गरौँ है। मैले चाहिँ हाँसको यो ब्रेस्ट पार्टलाई चाहिँ निकालेर यसरी राखेको छु। यतिको मात्रै बनाए पनि हुन्छ, एकदम मिठो हुन्छ यतिकै पनि। अब यसलाई टुक्रा टुक्रा काटेर चाहिँ हामीले छोइलाको लागि मासु तयार गर्नुपर्छ। यसलाई यसरी आफूलाई कत्रो कत्रो पिस राख्नु मन लागेछ त्यो अनुसारले काट्ने। मैले सबै यो ब्रेस्ट पार्टलाई चाहिँ काटेर तयार गरिसकेँ छोइलाको लागि। यो हाँसको छोइला चाहिँ मैले तपाईहरुलाई एकदम सजिलो र नयाँ किसिमको तरिकाले बनाएर देखाउँदैछु। अब तेल राखौँ, धेरै तेल राख्नु पर्दैन। अब मासुलाई राखिदिउँ। यसलाई चाहिँ एक साइडबाट चाहिँ हामीले 4-5 मिनटको लागि पकाउँ। अब एक साइडबाट पकाएको 5 मिनट भइसक्यो। अब यसलाई पल्टाइदिउँ। अब यो पल्टाइसकेको पट्टि चाहिँ फेरि 5 मिनट जति हामीले नचलाई पकाउँ। यो अर्को पट्टिबाट पकाएको नि 5 मिनट भइसक्यो। यो मासुलाई चाहिँ हामीले उल्टाउँदै पल्टाउँदै गरेर फेरि 5 मिनट जति पकाउनु पर्छ। यो पल्टाइसकेर फेरि मैले 5 मिनट चाहिँ यसरी चलाउँदै भुटेँ है। यसलाई मजाले हेर्नुहोस् न, ल ठ्याक्कै पोलेको मासु जस्तै भएको छ। ल अब यो तयार भइसक्यो। ल अब यसलाई चाहिँ बलमा खनाउँ। हेर्नु त कस्तो मजाको एकदम पोलेको मासु जस्तै भएको छ। मासु सेलाउने जालसम्ममा चाहिँ हामीले यस्तो एउटा स्ट्यान्ड यहाँ राख्ने। अब हिट अन गरेर टमाटर राखिदिउँ। त्यति बेलासम्ममा यो मैले 2टा यो डल्ले खोर्सानी लिएको छु, यो पनि पोलौँ। तपाईहरुलाई अब पिरो खानु मन लाग्छ भने अझै लिनुभयो पनि भइहाल्यो हैन। म चाहिँ अब धेरै पिरो खान सक्दिनँ। ल खोर्सानी पनि पोलियो। अझै अर्को पनि खोर्सानी पोलौँ। ल अर्को पनि खोर्सानी पोलियो। अब टमाटरलाई अर्कोपट्टि पनि पल्टाइदिउँ। यसरी सबैतिर पल्टाउँदै पोल्यो भने राम्रोसँग पोलिन्छ। टमाटर राम्रोसँग पोलिसकिएको छ। अब हिटलाई अफ गरिदिउँ। अब टमाटरलाई पनि सेलाउन राखिदिउँ। अब मासु सेलाइसक्यो। अब यसमा मैले अदुवा लसुनको पेस्ट लिएको छु, यो राखिदिउँ। आफ्नो स्वाद अनुसारको नुन राखौँ। चिल्ली पाउडर राखौँ। अघि मैले पोलेको खोर्सानीलाई चाहिँ यसमा यसरी मिचेर राखिदिउँ। दुईटै खोर्सानीलाई त्यसै गरेर राखिदिउँ। जिरा पाउडर पनि राखिदिउँ। अब छोइला झान्नको लागि मैले एउटा प्यान राखिसकेको छु हिट अन गरेर। तपाईहरुलाई मैले नयाँ तरिका भनेको चाहिँ मैले मासुलाई पोलेको छुइनँ हैन, तर मासुलाई चाहिँ पोलेको स्वाद ल्याउनको लागि चाहिँ मैले एउटा चारकोल लिएको छु। चारकोल छैन भने तपाईहरुले दाउराको कोइला लिनुभए पनि हुन्छ। र यसलाई चाहिँ हामीले यसरी ग्यासमा हिट अन गरेर यो राखिदिउँ। यो चारकोललाई चाहिँ राम्रोसँग पोलिनु पर्छ। अब प्यान पनि तातिदैछ, तेल राखौँ। तोरीको तेल राख्नु होला, यो छोइलाहरुमा चाहिँ मिठो हुन्छ। अब यो पोलेको टमाटरको पनि बोक्रा निकालिदिउँ। ल अब यसलाई पिस्नै पर्दैन, यो यहाँ मासुमा राखिदिउँ। तेल तातिसकेछ, मेथी राखिदिउँ। अब बेसार राखिदिउँ। अब हिटलाई अफ गरिदिउँ। अब मासुमा यो झानिदिउँ। अब चारकोललाई पनि यसरी फर्काइदिँदै राखौँ। अब अलिकति यसमा यो कागती पनि निचरिदिउँ। मन पर्दैन भने नराख्नु भए पनि हुन्छ, तर हाँसको छोइला चाहिँ अलिक चट्ट मजाको भएन भने चाहिँ मजा आउँदैन खानालाई। त्यसैले मैले चाहिँ यसमा कागती पनि राख्दैछु। अब यो टमाटरलाई पनि यसरी मिचिदिउँ हातैले यहाँ। अब साधौँ। अब यो हाँसमा चाहिँ अदुवा लसुन चाहिँ अलिक बढी राख्यो भने मिठो हुन्छ र हाँस गनाउँदैन। त्यसको लागि मैले अदुवालाई पनि कुटेर लिएको छु, लसुनलाई पनि कुटेर लिएको छु। अब यो राखिदिउँ। यो चाहिँ मजाले राख्यो भने हाँसको छोइला चाहिँ एकदम मिठो हुन्छ। अब यो सबै थोक मजाले सादिदिउँ।
यो छोइला खाँदाखेरि चाहिँ यो अदुवा लसुन कुटेर राख्यो भने चाहिँ खाँदाखेरि मुखमा एकदम मजा आउँछ त्यो टोकिँदाखेरि, त्यसैले मैले कुटेर राखेको हो। चारकोल राख्नको लागि चाहिँ हामीले यो छोइलाको बिचमा यसरी ठाउँ बनाऊ। मैले चारकोल राख्नको लागि चाहिँ एउटा फोइल पेपरलाई यसरी बोटोको जस्तै गरेर बनाएको छु, त्यसलाई बिचमा यसरी राखिदिउँ। यो चारकोललाई पनि सबैतिरबाट फर्काउँदै यो बाल्नुपर्छ, हामीले पुरै बलेको हुनुपर्छ यो। अब चारकोल तयार भइसकेको छ, अब यसमा राखिदिउँ। त्यसपछि यसमा हामीले तेल राखिदिउँ। अब आफूलाई कतिको पोलेको स्वाद मनपर्छ त्यो अनुसारले यसलाई छोपेर राखौँ। यदि यो छोप्ने बिर्कोमा चाहिँ दुलो छ भने त्यो दुलोलाई टालिदिनुपर्छ, यसमा चाहिँ छैन। ल अब यसलाई खोलौँ। ल हेर्नुहोस् कस्तो मजाले धुवा एकदम सबैतिर लागेको छ। अब यो चारकोललाई निकालिदिउँ। आहा कस्तो मजाको एकदम पोलेको बास्ना आइरहेछ ल मासुमा। हरियो लसुन पनि मैले काटेर राखेको छु। अब छोइला भनिसकेपछि हरियो लसुन भएन भने त मजै आउँदैन हैन। अब यसलाई पनि सादिदिउँ। अब लसुन राखिसकेपछि अलिकति तोरीको काँचो तेल पनि राखिदिनुहोस्, अनि छोइलाको टेस्ट त अझै बढ्छ। फेरि सादिदिउँ। अब म डिस आउट गर्छु। अब लास्टमा अलिकति अदुवा र लसुनले सजाइदिउँ। अब म हजुरहरूलाई चाखेर पनि देखाउँछु है। म त एकदम हाँसको छोइला भने चाहिँ कति बेला खाउँ खाउँ भइसक्यो है मलाई त। यस्तो मिठो भएको छ। यसै गरेर म फेरि अरू नयाँ रेसिपी लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि बाई।